बाहिर तपाईँ भन्नाको मतलब के छ, टेम्परेचर डिफरेन्स भयो भने के हुनसक्छ? एउटा बाहिर आइस छ अनि बाहिर हामीले चाहिँ एटमोस्फियरमा छोडिदिउँ ल्याएर भने के हुन्छ भन्नुहोस् त, भन्नुहोस् न। त्यो बाहिरको इन्भाइरोमेन्टको हिट ट्रान्सफर हुन्छ कहाँ, त्यो आइसमा, र आइसको टेम्परेचर अब त्यसमा चाहिँ हामी पग्लिन थाल्छ, त्यसले चाहिँ म्याटर त्यसको चेन्ज गर्न सक्छ है। अब यसमा चाहिँ के भयो, फेज चेन्जको कुरा आयो। तर सबै कुरामा के हुन्छ, टु हिट ट्रान्सफर हुनको लागि के हुनुपर्छ, जहिले पनि टेम्परेचर डिफरेन्स हुनुपर्छ है। भनेपछि हामीसँग टेम्परेचर दुइटाको डिफरेन्स छ, त्यो दुइटा डिफरेन्स टेम्परेचर छ भने हामीलाई त के हो त, टर्बाइनमा छिर्नुको हामीलाई चाहिँ के हो, हामीले जनरली के गर्छौँ, यो फिगरमा हेरौँ, हामी जनरली के गर्छौँ भन्दा हामी के गर्छौँ, यो एयर इन्टेक भयो, यो कम्प्रेसर भयो, कम्प्रेसरबाट निस्किने एउटा चाहिँ के हुन्छ जनरल है, हाम्रो यो कम्प्रेसरबाट निस्किने ग्यासको टेम्परेचर पनि बढी हुन्छ, यसले वानबाट टूमा जाँदा टेम्परेचर पनि बढ्छ, प्रेसर पनि बढ्छ, त्यसपछि हामी फर्दर कम्बस्टरमा पठाउँछौँ, यो अहिले बिर्सिनुहोस् यो यो हिट एक्सचेन्जर बिर्सिनुहोस्, फर्दर केमा पठाउँछौँ, कम्बस्टरमा पठाउँछौँ, जहाँ चाहिँ हाम्रो हामीले चाहिँ फ्युल दिएर फ्युल बालेर के गर्छौँ, यो एयरलाई चाहिँ हाई टेम्परेचरमा झन् धेरै टेम्परेचरमा पठाउँछौँ। त्यसपछि के हुन्छ, ग्यास टर्बाइनमा जान्छ र यो एक्सपान्ड हुन्छ, एक्सपान्ड हुन्छ, एक्सपान्सन हुन्छ, आइसेन्ट्रोपिक एक्सपान्सन हुन्छ। आइसेन्ट्रोपिक एक्सपान्सन भइसकेपछि के हुन्छ, त्यसको टेम्परेचर र प्रेसर घट्छ, तर त्यसको टेम्परेचर घट्न त घट्छ, तर के हुँदो रहेछ यो यो यहाँबाट निस्किने टेम्परेचर भन्दा यो टू भन्ने पोइन्ट भन्दा बढी हुँदो रहेछ। भनेपछि यो यो हाई टेम्परेचरबाट निस्केको ग्यासलाई हामी के गर्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ यसलाई यहाँबाट निस्किने बित्तिकै कम्बस्टरमा जानु अघि है, यहाँबाट निस्केको कम्प्रेसरबाट निस्केको टेम्परेचर लो हुँदो रहेछ यो ग्यास टर्बाइनबाट निस्केको भन्दा, त्यो भएको हुनाले के गर्छौँ त भन्दा, यो लो टेम्परेचर भएको हामीले यहाँबाट निस्केको जुन त्यसको हिट छ त्यो हिटलाई के गर्छौँ, कम्बस्टरमा पठाउनुभन्दा अगाडि नै यसलाई तताउँछौँ। यो तातिसकेपछि के भयो भन्दा, यो कम्बस्टरमा बालेर तताउनु पर्ने एनर्जी सेभ भयो, हामीले फ्युल सेभिङ गर्ने काम गर्यौँ है। त्यो भएको हुनाले के गर्यौँ, हामीले कम्प्रेसरबाट कम्बस्टरमा जानु अगाडि नै यसबाट निस्केको ग्यासको हिटलाई चाहिँ यहाँ हिट ट्रान्सफर गरेर यो टूबाट चाहिँ यस थ्री यता जान अघि, यो फाइभ भन्ने पोजिसनमा यहाँ लेखिरहेछ, यहाँ जानु अघि नै के भयो, अलि बढी तताउने भयौँ। त्यो तातिसकेपछि हामीले कम्बस्टरमा जाँदाखेरि हामीले थोरै फ्युल युज गरेर तताउन पाइयो, धेरै फ्युल चाहिँ कम युजिङ भयो, भनेको मतलब चाहिँ त्यही पहिलाकै टेम्परेचरमा पुर्याउन हामीले लेस फ्युल युज गर्न पायौँ। यसरी हामीले के गर्यौँ त भन्दाखेरि, यसरी हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ हामीले यसमा दिने हिट इनपुट, बाहिरबाट दिने फ्युलबाट हिट दिने हिट इनपुट घटायौँ, किनकि हामीले यही ग्यासबाट निस्केकै जुन ग्यास छ त्यसलाई त्यसको हिट चाहिँ यहाँ ट्रान्सफर गऱ्यौँ यताबाट गएको ग्यास। हेर्नुहोस् है, ग्यास टर्बाइनबाट हाम्रो जनरली के हुन्थ्यो, सिधै बाहिर एटमोस्फियरमा निस्किन्थ्यो, यहाँबाट बाहिर एटमोस्फियरमा निस्क्यो, हामीले त्यो नगरिकन के गर्यौँ त भन्दा यताबाट हिट एक्सचेन्जर थ्रु हिट ट्रान्सफर गऱ्यो अनि बल्ल बाहिर एटमोस्फियरमा फाल्यौँ। त्यो भएको हुनाले यो बाहिर निस्केको चाहिँ हामीले के युटिलाइजेसन अफ हिट इन टर्बाइन एक्जस्ट है, यसले गर्दा यसले के रिजेनेरेट गऱ्यौँ। भनेपछि के हुँदो रहेछ त भन्दा, यो ग्यास टर्बाइनबाट निस्केको हामीले के गऱ्यौँ त भन्दा, त्यही ग्यासलाई को हिटलाई डाइरेक्ट एटमोस्फियरमा नपठाइ यो कम्बस्टरमा छिर्नुभन्दा अगाडिको त्यसको सा यसमा लगेर हिट ट्रान्सफर गऱ्यौँ र बल्ल बाहिर एटमोस्फियरमा गऱ्यौँ, हामीले रियुज गऱ्यौँ, यसको चाहिँ रिजेनेरेट गऱ्यौँ है हिटलाई चाहिँ। त्यो भएको हुनाले दिस युटिलाइजेसन अफ हिट इन इज क्यान बी एफेक्टेड इन एक्स रिजेनेरेटर, यसलाई चाहिँ के भन्दा रिजेनेरेटर गर्दो रहेछ है। यसको इम्पोर्टेन्ट कुरा, टेम्परेचर टू सुड बी लेस देन एट टेम्परेचर टी फोर एन्स है, त्यो भयो मात्रै, किन भन्दा यसको टेम्परेचर भन्दा यो यसमा भयो, यसको टेम्परेचर भन्दा यसको टेम्परेचर बढी भयो भने त यसको हिट झन् यसमा ट्रान्सफर हुने भयो नि त, उल्टो काम हुने भयो। त्यो भएको हुनाले जहिले पनि के हुँदो रहेछ भन्दा, यो टेम्परेचर एट पोजिसन टू इज लेस देन टेम्परेचर एट पोजिसन टी फोर एस, आई मिन फोर एस, त्यो कन्डिसनमा के भयो, यसको टेम्परेचर बढी भन्नुको यसको हिट एनर्जी रहेछ, यसको हिट चाहिँ हामीले केमा ट्रान्सफर गऱ्यौँ, हामीले यहाँबाट टूबाट जाने कम्बस्टर जानुभन्दा अगाडिको चाहिँ ग्यासमा ट्रान्सफर गऱ्यौँ।
त्यसरी चाहिँ हामीले के भयो ल हेर्नु चाहिँ अब यो यो प्रोसेस हेरौँ है, यो अब यो टिएस डायग्राम हेरौँ है, हाइको प्रोसेस र यो कुरा गरौँ। हाम्रो हामीले अस्ति गरेको के थियो त भन्दाखेरि वान, हामीले अस्ति चाहिँ पढेको ब्राइटन साइकलको प्रोसेस के थियो, वान टू थ्री फोर वान। किन भन्दा वान र टूलाई हामीले के मानेका थियौँ भन्दा आइसेन्ट्रोपिक कन्डिसन हुन्छ भनेका थियौँ, एन्ट्रोपिक कन्स्ट्यान्ट हुन्छ वानबाट टूमा जाँदा भनेका थियौँ, थ्रीबाट फोरमा जाँदाखेरि पनि एन्ट्रोपिक कन्स्ट्यान्ट हुन्छ भनेका थियौँ। द्याट इज ब्राइटन साइकल है, द्याट इज भेरी आइडियल केस। तर जनरल केसमा के हुन्छ त भन्दाखेरि जहिले पनि वानबाट टू आइसेन्ट्रोपिक हुँदैन है, आइसेन्ट्रोपिक होइन एक्ज्याक्टली आइसेन्ट्रोपिक हुँदैन। सर्टेन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एन्ट्रोपी वानबाट टूमा जाँदाखेरि एन्ट्रोपी बढेको हुँदो रहेछ। रियल भनेको चाहिँ यो टू ड्यास, वानबाट टू ड्यास। त्यस्तै थ्रीबाट फोरमा डाइरेक्ट आउँदो रहेछ, यति सिधा एन्ट्रोपी होइन, तर थ्रीबाट फोरमा पनि के हुँदो रहेछ, अलिकति एन्ट्रोपी फेरि बढेको देखियो। एन्ट्रोपी चाहिँ के हेर्नुहोस् त, यस अलिकति यतापट्टि थ्रीबाट फोरमा जाँदा पनि यस कन्स्ट्यान्ट होइन कि यस चाहिँ अलिकति बढेको देखिन्छ है। यो चाहिँ के हो रियालिटीमा है। अब अहिले के गरियो त हेर्नुहोस् है, अहिले के गरियो त भन्दाखेरि हाम्रो वानबाट टू भनेको कम्प्रेसनमा भयो, वानबाट टू ड्यास भनेको चाहिँ वानबाट टू भनेको छोड्दै, अब यो रियालिटीको मात्रै कुरा गरौँ है, यो टू थ्री के अरे फोर भन्ने छोडिदिउँ अहिले। वानबाट टू ड्यास भनेपछि के भयो, वानबाट यो वान भनेको कम्प्रेसन इन इनलेट भयो, टू ड्यास भनेको कम्प्रेसनबाट बाहिर निस्किँदाखेरिको टेम्परेचर है। अनि के भयो त्यसपछि हामी के गरिरहेछौँ भन्दाखेरि चाहिँ टूबाट थ्री भनेको चाहिँ कम्बसन च्याम्बर है, टू वा टू ड्यासबाट थ्री भनेको कम्बसन च्याम्बर थियो पहिला। अब अहिले के भयो त हामीले के गरिरहेछौँ यो फिगरमा हेर्नुहोस्, टूबाट फाइभमा जाँदा होला हेर्नुहोस् है, टूबाट फाइभमा गएको छ, यतिखेर के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो टेम्परेचर बढ्छ, यताबाट गएको हिट यसमा ट्रान्सफर हुन्छ। टूबाट फाइभमा जाँदाखेरि प्रोसेस के भयो त, टू ड्यासबाट फाइभमा जाँदाखेरि के भयो त भन्दाखेरि हाम्रो टेम्परेचर बढ्यो। यो केले बढ्यो त भन्दा हिट ट्रान्सफरले बढ्यो, हामीले यसमा केही फ्युल बर्न गरेका छैनौँ। टू ड्यासबाट फाइभमा जाँदाखेरि हामीले कुनै फ्युल बर्न गरेका छैनौँ, हामीले सिम्पली त्यो एक्जस्टबाट आएको ग्यासलाई चाहिँ त्यसको हिटलाई युटिलाइज गरेर हामीले चाहिँ त्यो पाइपको चाहिँ कम्बसन च्याम्बर छिर्नु अगाडिको टेम्परेचर बढाएका छौँ टू ड्यासबाट फाइभमा। अब बस बल्ल के छ हेर्नुहोस् त, फाइभबाट थ्री, फाइभबाट थ्रीमा जाँदाखेरि बल्ल कम्बसनमा हामीले फ्युल बालेर तताएका छौँ। फाइभबाट थ्रीमा जाँदाखेरि चाहिँ बल्ल के भयो, यो हिट एडिसन, यो कम्बसन प्रोसेस भयो, यहाँ चाहिँ कम्बस्टरभित्र हो यो चाहिँ कम्प्रेस्ड एयर टेम्परेचर इन्क्रिज इन, यो चाहिँ फाइभबाट थ्रीमा जाँदाखेरि चाहिँ कम्बसन च्याम्बरको हो। टू ड्यासबाट फाइभमा जाँदाखेरि चाहिँ के हो, टू ड्यासबाट फाइभमा जाँदाखेरि दिस इज ड्यु टु रिजेनेरेटर हिट ट्रान्सफर है। भनेपछि अब हाम्रो हिट एडिसन भनेको के, हामीले चाहिँ बाहिर फ्युल एड गरेर हिट बाल्नु भनेको चाहिँ के भयो, फाइभ थ्री भन्ने मात्रै प्रोसेस भयो। त्यसपछि थ्रीबाट फोर ड्यास भनेको के भयो, थ्रीबाट फोर ड्यास भनेको के भयो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो टर्बाइनमा एक्सपान्ड भएको, टेम्परेचर पनि घट्छ र प्रेसर पनि घट्छ, एक्सपान्ड भएको। यो भनेको थ्री टू फोर भनेको चाहिँ हाम्रो टर्बाइनमा हुने प्रोसेस वर्क, यतिखेर चाहिँ वर्क डन हुन्छ थ्रीबाट फोरमा जाँदाखेरि। पहिला थ्रीबाट फोर ड्यास हुन्थ्यो, त्यसपछि के हुन्थ्यो, सिधै वानमा हुन्थ्यो हो। अब अहिले के भयो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो यो फिगरमा हेरौँ, फोर ड्यास यहाँ भयो अनि त्यसपछि के भयो, यसले यहाँबाट हिट ट्रान्सफर गर्यो भनेपछि यसको हिट त यता ट्रान्सफर भयो, यसको टेम्परेचर चाहिँ घट्यो बाहिर हिट फाल्दाखेरि, यसको टेम्परेचर चाहिँ बाहिर एटमोस्फियर फाल्दा यसको टेम्परेचर चाहिँ घट्यो। भनेपछि सिक्स भन्ने पोइन्ट चाहिँ यो एक्जस्ट टेम्परेचर ड्रप इन हिट एक्सचेन्जर, यो रिजेनेरेटरबाट हिट एक्सचेन्ज भइसकेपछि ड्रप भएको टेम्परेचर, यो सिक्स पोइन्ट भयो है। अब हिट जहिले पनि तपाईँहरूले के हुनु पर्छ, के बुझ्नुपर्छ भन्दाखेरि हिट ट्रान्सफर हुनलाई टेम्परेचर डिफरेन्स हुनै पर्छ। भन्नुको मतलब टेम्परेचर एट फोर ड्यास होइन, टेम्परेचर एज टू ड्यास सुड बी लेस, अलवेज लेस देन टेम्परेचर एट फोर ड्यास है। अनि आइडियली हामीले कहिले कहाँ कतिन्जेलसम्म हिटेड हुन्छ भन्दाखेरि यो फोर ड्यास बराबर टेम्परेचर आइडियल केसमा, किन भन्दा कममा मात्रै हिटेड हुन्छ, टेम्परेचर डिफ्रेन्स त हुनै पर्यो। भनेको मतलब चाहिँ यो बढ्दै बढ्दै गएर, यसको टूबाट टेम्परेचर बढ्दै बढ्दै गएर कहाँसम्म आइडियल केसमा चाहिँ टेम्परेचर बढ्न सक्छ त भन्दा यो फोर ड्याससम्म टेम्परेचर बढ्न सक्छ यो यो प्रोसेसमा है है।
द पर्सेन्टेज रिकभरी अफ हिट एक्सचेन्जर इज कल एफेक्टिभनेस. अब कति हिट एक्स अब हामीले यहाँबाट हिट यहाँबाट पठाएको हामीले यताबाट पठाएको यो टर्बाइनबाट निस्केको जुन यहाँबाट पठाएको यो टर्बाइनबाट निस्केको ग्यासको ले चाहिँ कसरी कति टेम्परेचर इन्क्रिज भयो त्यसको यो हिट एक्सचेन्जरको एफेक्टिभनेस कति त भनेर चाहिँ भन्यो भने चाहिँ जनरेललाई चाहिँ हामी एफेक्टिभनेस भन्दा रहेछौँ. द पर्सेन्टेज रिकभरी अफ द हिट एक्सचेन्जर कमनली एफेक्टिभ होइन 70-80% हुँदो रहेछ. अब यो नभइकन चाहिँ 15-20% हुन्थ्यो भने हामीले चाहिँ यो हिट एक्सचेन्जर राखेर रिजेनेरेटर राख्यो भने चाहिँ थर्मल एफिसियन्सी 22-30% बढ्दो रहेछ है. भनेपछि अब यो यसको एफेक्टिभनेस कति त भनेर कसरी पत्ता लगाउने भनेको हाम्रो यो 4 degrees भन्ने टेम्परेचर जहिले पनि 2 degrees भन्दा माथि हुन्छ र यसरी यहाँबाट गएको जुन 4 degrees टर्बाइनबाट निस्केको ग्यास छ त्यो टर्बाइनबाट निस्केको ग्यासले यसको टेम्परेचर बढाउने हो. कहाँसम्म बढाउन सकिन्छ त भन्दा आइडियल केसमा यही 4 degreesसम्म बढाउन सकिन्छ है. आइडियल केसमा आइडियल एफेक्टिभनेस भनेको चाहिँ यो राइजिङ टेम्परेचर चाहिँ कहाँसम्म भन्दाखेरि चाहिँ आइडियल केसमा चाहिँ यो 2 degreesबाट खास रियल केसमा 2 degreesबाट 5 degreesम्म बढ्यो हिट एक्सचेन्ज गरिसकेपछि 2 degreesबाट 5 degreesम्म बढ्यो. तर आइडियल केसमा के हुनसक्छ त भन्दाखेरि चाहिँ यो T4सम्म भन्दा बढ्न सक्दैन किनभने टेम्परेचर डिफ्रेन्स त T4 भन्दा माथि जान सक्दैन 0 हुन्छ हो. आइडियल केसमा चाहिँ T4सम्म बढ्न सक्छ यसको यहाँ बराबरै यता आइन्जेलसम्म. भनेपछि एफेक्टिभनेस भनेको चाहिँ के भयो त भन्दाखेरि हाम्रो हिट एक्सचेन्जले गर्दाखेरि चाहिँ कति टेम्परेचर राइज भयो त भन्दाखेरि T5-T2 कति टेम्परेचर राइज भयो त्यो यहाँबाट 2-5 degreesमा जाँदाखेरि T5-T2 आइडियल केसमा भनेको म्याक्सिमम जान सक्ने भनेको चाहिँ T4-T2 T4-सम्म जान सक्दो म्याक्सिमम पोसिबल राइज भनेको यसले के दियो त भन्दा यो रिजेनेरेसनको एफेक्टिभनेस दियो है. अब यो टर्बाइनको आउटपुट कति हुन्छ त नेट आउटपुट ल भन्नुहोस् त नेट आउटपुट भनेको के होला मलाई एकजनाले भनिदिनुहोस् त. जहिले पनि नेटवर्क भन्ने बित्तिकै के हुनु पर्यो त भन्दा हाम्रो टर्बाइनले कति निकाल्यो वर्क र माइनस हाम्रो कम्प्रेसरले कति खायो. हामीले बाहिर निस्किने भनेको त कम्प्रेसरले खाएर रहेको चाहिँ वर्क नै हाम्रो युजफुल वर्क हो. त्यो भएको हुनाले नेट टर्बाइन आउटपुट के हुँदो रहेछ त भन्दाखेरि चाहिँ MCP मास इन्टु यो कन्सटेन्ट अफ ग्यास भनेको अहिले के भइरहेछ हेर्नुहोस् त 3-4 जाँदाखेरिको MCPdT भनेको 3-4 जाँदाखेरि 3-4 degrees रियल केसमा 3-4 degrees जान्छ भनेको त्यो वर्क डन बाई टर्बाइन भयो. सँगसँगै हाम्रो के छ त भन्दाखेरि चाहिँ वर्क कम्प्रेसरले पनि खाइराखेको छ. कति खाइराखेको छ त भन्दा 1-2 degrees जाँदाखेरि खाइराखेको छ भनेको MCP T2-T1 MCP T3-T4 चाहिँ वर्क डन बाई टर्बाइन माइनस वर्क डन बाई कम्प्रेसर त्यो भनेको MCP T2-T1 है. ल अब यो त वर्क डन नेटवर्क डन भयो. हामीलाई एफिसियन्सी निकाल्दाखेरि के चाहिन्छ अर्को भन्नुहोस् त इनपुट के हो त हाम्रो यसमा हिट हो. हामीसँग अब अहिले हिट चाहिँ हामीले कतिखेर दिइरहेका छौँ एक्सटर्नल्ली भन्नुहोस् त 2-3 degrees हो. हामीसँग यदि रिजेनेरेटर यस्तो एक्सचेन्जर नभएको भए चाहिँ हामीले यहाँबाट यहाँ पुरै हिट एडिसन के गर्थ्यौँ फ्युल बर्न गरेर दिन्थ्यौँ. अहिले 2-5 degreesम्म हामीले फ्युल बर्न गरेका छौँ कि छैन भन्नुहोस् त 2-5 degreesम्म फ्युल बर्न गरेका छौँ कि छैनौँ. यो 2 degrees भन्ने पोइन्टबाट 5 degreesम्म यो कुन प्रोसेसले आएको हो भन्नुहोस् त 2-5 2-5 degreesम्म कुन प्रोसेस भइरहेछ हेर्नुहोस् त 2-5 degreesम्म हिट एडिसन हो. हिट एडिसन तर हामीले फ्युल दिएर गरेको होइन यही सिस्टमको यही बाहिरबाट निस्केको गरेको भनेको हामीले एक्सटर्नल्ली केही फ्युल इनपुट गरेको होइन. यो चाहिँ के हो सिम्पली हिट एक्सचेन्जबाट चाहिँ 2-5 हो. हाम्रो बाहिरको कुनै फ्युल एक्स्ट्रा फ्युल लगानी होइन.
हाम्रो फ्युल एड गरेर इनपुट हुने भनेको के हो त, हाम्रो रियल हामीले दिने इनपुट भनेको फाइभबाट थ्रीमा जाँदा हो, त्यो कहाँ हुन्छ भन्नुहोस् त? फाइभ टु थ्री हामीले फ्युल कहाँ दिन्छौँ? मैले देखाइरहेको छु, भन्नुहोस् त कहाँ दिँदो रहेछौँ? भनेपछि हामीले दिने भनेको त के हो त भन्दा फाइभबाट थ्रीसम्म हो है। हामीले चाहिँ फाइभबाट थ्रीसम्म चाहिँ हामीले फ्युल एड गरेर टेम्परेचर बढाएको, टु ड्यासबाट फाइभसम्म चाहिँ यही ग्यासबाट निस्केकोले आफैले चाहिँ बढाएको, रिजेनेरेटरले गरेको। भनेपछि हाम्रो अब एफिसियन्सी के हुने भयो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो नेटवर्क डिभाइडेड बाई हामीले चाहिँ दिएको के हो त भन्दा एमसिपी टी थ्री माइनस टी फाइभ, टी थ्री माइनस टी फाइभ। अब हामीले यदि यो रिजेनेरेसन युज नगरेको भए टु ला हेर्नुहोस् है, हामीले फ्युल कहाँबाट कहाँसम्म दिनु पर्थ्यो? टु ड्यासबाट थ्रीसम्म इन्क्रिज गराउनु पर्थ्यो। भनेपछि हामीले यहाँबाट यहाँसम्म टेम्परेचर बढाउनको लागि त धेरै फ्युल इनपुट दिनु पर्यो। अब अहिले रिजेनेरेटर युज गरेपछि हामीले फाइभबाट थ्रीसम्म मात्र बढाए हुने भयो। भनेपछि हामीलाई के फ्युल सेभ भयो त भन्दाखेरि टु ड्यासबाट फाइभसम्म चाहिँ हामीलाई चाहिँ बाहिर हामीले केही दिनु परेन, त्यही सिस्टमको रिजेनेरेटर सिस्टमले काम गर्यो है। भनेपछि के भयो, फाइभबाट थ्री भनेको सानो भयो नि त, यति यति बढाए भयो क्या। अघि रिजेनेरेट नभएको भए टु ड्यासबाट थ्रीसम्म लानु पर्थ्यो, यो टूबाट टू ड्यासबाट यो टेम्परेचरबाट यो टेम्परेचरमा लानु त धेरै फ्युल खर्च हुन्थ्यो। अब अहिले रिजेनेरेट भएपछि हामीले चाहिँ कहाँबाट फाइभबाट थ्रीसम्म मात्रै लगे भए फाइभबाट थ्रीमा लाँदाखेरि चाहिँ थोरै फ्युल भए पनि भयो है। जसरी हामीले चाहिँ के गर्यौँ यहाँ सेभ गर्यौँ, त्यो भएको हुनाले अब यसको चाहिँ इन्क्रिज थर्मल एफिसियन्सी कसरी इन्क्रिज भयो त भन्दाखेरि, अब अघि मैले भने थर्मल एफिसियन्सी भनेको हाम्रो नेट आउटपुट, नेटवर्क आउटपुट डिभाइडेड बाई हाम्रो इनपुट भनेको हिट इनपुट। भनेपछि यो राख्नुभयो भने एम डट सिपी, एम डट सिपी गयो, बाँकी रह्यो त के भन्दा यो डिभाइडेड बाई यो है। भनेपछि चाहिँ थर्मल एफिसियन्सी अफ द प्लान्ट चाहिँ के हुने भयो त भन्दाखेरि अहिले यो फर्ममा आयो है। यसरी चाहिँ भनेको मतलब के भयो त, हामीलाई चाहिँ टी थ्री बाई टी फाइभ भनेपछि यो टेम्परेचर डिफरेन्स चाहिँ कम भयो अब है। हेर्नुहोस् त तपाईँ आफैले यही फिगरमा हेर्नुहोस्, टी थ्री माइनस टी फाइभ त कम होला नि, टी थ्री माइनस टी टू ड्यास भन्ने त हो। हेर्नुहोस् त कति धेरै डिफ्रेन्स छ, टी थ्री माइनस टी फाइभ भनेपछि एफिसियन्सी पनि बढ्यो कि बढेन? बढ्यो। यसरी चाहिँ विथ द युज अफ रिजेनेरेटर भनेको मतलब हिट एक्सचेन्जर हामीले के गर्न सक्यौँ त भन्दाखेरि एफिसियन्सी अफ ग्यास टर्बाइन पावर प्लान्ट चाहिँ बढाउन सक्यौँ है। ठिक छ, अब त्यस्तै अर्को प्रोसेसले पनि हामीले यो ग्यास टर्बाइन पावर प्लान्टको एफिसियन्सी बढाउन सक्छौँ। त्यसलाई हामी के भन्दो रहेछौँ भन्दा इन्टरकुलिङ। अब यो इन्टरकुलिङले चाहिँ अब यसले चाहिँ वर्क आउटपुट डजन्ट चेन्ज द वर्क आउटपुट अफ ग्यास टर्बाइन साइकल होइन, ग्यास टर्बाइनको त हामीले वर्क आउटपुट त चेन्ज गरे होइन, अघि त हामीले के गरे भन्दा हिट एडिसन मात्रै घटाइदिए हो। हिट एडिसन चाहिँ हामीले फ्युलबाट दिने हिट एडिसन मात्रै घटाइदियो, टी थ्री माइनस टी फाइभ है। तर वर्क आउटपुट त त्यही हो नि, हेर्नुहोस् त वर्क आउटपुट त के हो, ए टी फोर माइनस टी थ्री ड्यास हो, माइनस टी टू ड्यास माइनस टी वान हो। यो रिजेनेरेटर भए पनि नभए पनि वर्क त त्यही हो नेटवर्क। यसमा सिम्पली के गरे भन्दाखेरि हामीले चाहिँ तलपट्टिको हिट एडिसन, एफिसियन्सीको तलपट्टिको हिट एडिसन मात्रै घटाइदिएको। अब इन्टरकुलिङमा हामी के गर्न, अब दुईटा तरिकाले गर्न सकिँदैन, एउटा चाहिँ के गर्न सकिन्छ ग्यास टर्बाइनको चाहिँ वर्क, अब तपाईँको नेटवर्क बढाउनको लागि दुईटा काम गर्न सकिँदो रहेछ। एउटा चाहिँ कम्प्रेसरले लिने वर्क घटाउन सकियो हो, किन भन्दाखेरि चाहिँ नेटवर्क भनेको टर्बाइनले गरेको वर्क माइनस कम्प्रेसरलाई चाहिने वर्क हो। भनेपछि त्यसलाई चाहिँ घटाउनको लागि हामी के अरे हामीले चाहिँ वर्क एफिसियन्सी बढाउनको लागि माथिको वर्क बढाउनको लागि नेटवर्क बढाउनको लागि दुईवटा कुरा गर्न सक्छौँ। एउटा चाहिँ कम्प्रेसरले खाने वर्क चाहिँ कम गर्न सकियो, अर्को चाहिँ
टर्बाइनले निकाल्ने वर्क बढाउन सक्यो। यो दुईटा गरेको खण्डमा पनि के हुने रहेछ त भन्दाखेरि चाहिँ एफिसियन्सी बढ्ने रहेछ। अब एउटा भनेको चाहिँ इन्टरकुलिङ, इन्टरकुलिङ भनेको चाहिँ प्रोसेस के हो त भन्दा यो कम्प्रेसरले चाहिँ एउटा तरिका हो जसले गर्दाखेरि कम्प्रेसरले खाने वर्क लिने वर्क चाहिँ कम हुन्छ। त्यो प्रोसेस चाहिँ इन्टरकुलिङ हो। त्यो इन्टरकुलिङ गर्नको लागि के गर्न सकिँदो रहेछ त भन्दाखेरि चाहिँ यदि हामीले दुई अथवा मल्टी कम्प्रेसर युज गर्ने, कम्प्रेसर चाहिँ दुई तिनवटा कम्प्रेसर युज गर्ने बडा जति पनि राख्न सक्यो मल्टी कम्प्रेसर है, मल्टी कम्प्रेसर राख्दाखेरि एउटाबाट निस्केको जुन कम्प्रेसरबाट निस्केको जुन एयर छ त्यसलाई चाहिँ हामीले चिस्याउने, टेम्परेचर घटाउने, अनि फेरि अर्को कम्प्रेसरमा पठाउने र प्रेसर बढाउने है। जस्तो अब यहाँ दुईवटा कम्प्रेसर भयो, अघि के थियो वा एउटा कम्प्रेसर थियो अनि कम्बसन च्याम्बर हुन्थ्यो त्यसपछि टर्बाइन हुन्थ्यो त्यस्तो हुन्थ्यो। अब अहिले के गरियो त भन्दाखेरि चाहिँ एउटा लो कम्प्रेसर एउटा हाई प्रेसर कम्प्रेसर दुईवटा कम्प्रेसर युज गर्ने। तर के गर्ने त भन्दाखेरि चाहिँ एउटा कम्प्रेसरबाट निस्केको जुन ग्यास छ त्यसलाई चाहिँ चिसो पानी पठाएर इन्टरकुलिङ गरेर यसको टेम्परेचर 2-3 जाँदाखेरि टेम्परेचर घटाउने। हेर्नुहोस् है, हेर्नुहोस् यो फिगर, यो फिगर र यो तपाईँले टिएस डायग्राम, यो यस एन्ट्रोपी यस पनि भन्छ है, यो फिगर र यो टिएस डायग्राम हेर्नु भने बुझ्न सजिलो हुन्छ। के गरियो त भन्दाखेरि 1-2 त्यस 1 हामीले चाहिँ के गर्यौँ, यदि एउटै कम्प्रेसर युज गरायो भए के हुन्थ्यो, 1 सिधै फोड्यास है, यो फिगरमा 1 सिधै फोड्यासमा जान्थ्यो त्यसपछि 5 जान्थ्यो। यो 1 फोड्यास भनेको कम्प्रेसन प्रोसेस हुन्थ्यो, आइसेन्ट्रोपिक कम्प्रेसन। त्यसपछि यहाँबाट चाहिँ 5 के हुन्थ्यो, कम्बसन च्याम्बरमा चाहिँ हिट बर्न गर्थ्यो हामीले, र त्यसपछि के हुन्थ्यो 5-6 टर्बाइनबाट पास हुन्थ्यो र वर्क गर्थ्यो, अनि 6-1 चाहिँ अब यो आइसेन्ट्रोपिक होइन यो चाहिँ आइसोबेरिक हिट रिजेक्सन भन्छ है, जस्तो एटमोस्फियरमा छोड्दै नि भयो केही छैन। अब यहाँ अहिले के गर्यौँ त भन्दा इन्टरकुलिङ गर्दाखेरि हामी के गर्दो रहेछ, हामीले चाहिँ एउटै कम्प्रेसर युज गरेनौँ, अहिले यो फिगरमा हेर्नुहोस् त दुईवटा कम्प्रेसर युज गऱ्यौँ। एउटा कम्प्रेसरले चाहिँ 1-T2 भन्नेसम्म लयो टेम्परेचर, 1-T2 गयो है, अनि अर्को त्यसलाई त्यसपछि हामीले के गर्यौँ, यहाँबाट त्यहाँबाट निस्केको चाहिँ जुन एयर छ त्यसलाई हामीले चिस्यायौँ, प्रेसर छ तर चाहिँ हामीले के गर्यौँ चिस्यायौँ, टेम्परेचर घटायौँ है, टेम्परेचर घटाइसके 3 पोइन्टसम्म ल्यायौँ। त्यसपछि चाहिँ टेम्परेचर घटिसकेपछि फेरि हाई प्रेसर कम्प्रेसर युज गरेर 3 यो फोड्यास भन्नेसम्म गयौँ। यो डटेड चाहिँ आइसेन्ट्रोपिक कन्डिसन हुँदाखेरि यस्तो हुन्थ्यो, तर रियालिटीमा यो सिधा यस्तो आइसेन्ट्रोपिक हुँदैन भन्ने है, हाम्रो चाहिँ यो जुन बोल्ड लाइन छ यो कर्भ छ यो चाहिँ रियल हो, यो डटेड भनेको चाहिँ आइसेन्ट्रोपिक प्रोसेस आइडियल केसेसको लागि है। त्यो हुनाले मैले यो 2-4 भन्ने पढिरहेको छु। 1-2 चाहिँ पहिलो कम्प्रेसर, 2-3 इन्टरकुलर टेम्परेचर घट्यो, अब 3-4 चाहिँ फेरि सेकेन्ड कम्प्रेसरमा हामीले पठायौँ। त्यसपछि बस बल्ल 4-5 भनेको त के भयो त कम्बसन च्याम्बर भयो, 4-5 चाहिँ के भयो कम्बसन च्याम्बर, हिट एडिसन गऱ्यौँ। त्यसपछि 5-6 इज नर्मल, हामीले के गर्यौँ टर्बाइनबाट चाहिँ वर्क निकाल्यौँ। भनेपछि अहिले के ल, अब दुईवटा कम्प्रेसर र इन्टरकुलर युज गरिसकेपछि के हुँदो रहेछ त भन्दाखेरि एकपटक तपाईँले यसो विचार गर्नुभयो भने यही फिगरमा हेर्नुहोस्, 1-2 जाँदाखेरि एउटा अब हेर्नुहोस् है कम्प्रेसरले वर्क कति खायो त, फर्स्ट कम्प्रेसरले 1-2 जाने वर्क खायो, सेकेन्ड कम्प्रेसरले 3-4 भन्ने वर्क खायो। दुईवटा कम्प्रेसर हामीले युज गर्यो 1-2 त्यसै 3-4 दुईवटा कम्प्रेसरले यति हिट खाँदो रहेछ भनेको टी कम्प्रेसरले कति खायो त भन्दा टी एमसिपी होइन डिटी नै हो, एमसिपीलाई अहिले हटाइदिएँ मैले टेम्परेचरमा मात्रै भने, T2-T1+T4-T3 भन्ने त्यति हिट खायो। यदि यस्तो इन्टरकुलर नराखिकन सिङ्गल स्टेज कम्प्रेसर राखेको भए
वन बाट फोर डबल डैश में जान्थ्यो यता त जाँदैन थियो। जाँदाखेरि एकपल्ट हेर्नुहोस् त भने कमन के भयो त वन बाट टू डैश त फर्स्ट कम्प्रेसर भयो। अब यो यसो हेर्नुहोस् त टू डैश टू फोर डैश धेरै छ कि थ्री टू फोर डैश धेरै छ, यसो यो कर्भ हेरे नि हुन्छ। यो टू डैश बाट फोर डैश भनेको एउटै कम्प्रेसर युज गरे भए वान बाट फोर डैश जान्थ्यो, अहिले दुईवटा कम्प्रेसर युज गरे भएर एउटा वर्क डन हामीले वर्क खाएको चाहिँ वान बाट टू डैश जाँदाखेरि अर्को थ्री बाट फोर डैश जाँदाखेरि। भनेपछि अब यसले कम्प्रेसरले वर्क एउटा मात्रै भएको भए यति धेरै जाँदा वर्क खाँदो रहेछ वानबाट फोर डैस यत्रो जाँदो रहेछ, तर दुईवटा गरेको हुनाले वान टू डैस प्लस थ्री फोर डैस, यो थ्री फोर डैस के हुँदो रहेछ त भन्दा टू डैस टू फोर डबल डैस चाहिँ कम छ। भनेको मतलब वान टू डैस प्लस थ्री फोर डैस इज अलवेज लेस देन वान फोर डबल डैस। के भयो त हामीले कम्प्रेसरले खाने वर्क चाहिँ रिड्युस गरायौँ, किन भन्दाखेरि यो कन्स्ट्यान्ट प्रेसर प्रोसेस चाहिँ यस्तो डाइभर्जेन्ट लाइन हुँदो रहेछ कि, यो बढ्दै जाँदा एन्ट्रोपी बढ्दै जाँदा डाइभर्जेन्ट हुँदो रहेछ, यता यता भयो भने कम कम हुँदै जान्छ है यो डिफ्रेन्स। त्यो भएको हुनाले के गरियो त भन्दाखेरि वर्क यसले खाने कम्प्रेसरले खाने वर्क चाहिँ हामीले रिड्युस गरियो अहिले इन्टरकुलर युज गरेको भएर। अब हाम्रो वर्क डन बाई टर्बाइन त सेम छ फाइभ टू सिक्स, भनेपछि टोटल नेटवर्क के भयो त भन्दाखेरि नेटवर्क के भयो त कम्प्रेसरले खा दिने वर्क टोटल एमसिपी टी फाइभ माइनस टी सिक्स ड्यास, यो चाहिँ कम्प्रेसरले के अरे हाम्रो टर्बाइनले दिएको वर्क टोटल माइनस हेर्नुहोस् है यहाँ मैले एफिसियन्सीमा कुरा गरिरहेको छु माइनस दुइटा कुरा भयो। अब चाहिँ के भयो वर्क डन बाई द टर्बो के अरे वर्क कम्प्रेसरले लिने वर्क है के हुँदो रहेछ त कम्प्रेसरलाई चाहिने वर्क चाहिँ एमसिपी टी टू ड्यास माइनस टी वान र एमसिपी टी फोर ड्यास माइनस थ्री हो। भनेपछि वर्क डन बाई द टर्बाइन माइनस टोटल चाहिँ के भयो त नेटवर्क भयो है। भनेपछि यसरी इन्टरकुलर युज गर्दाखेरि चाहिँ हामीले थोरै मात्रामा भए पनि कम्प्रेसरले लिने वर्क घटाउन सक्दो रहेछौँ। भनेको अझ हामी धेरै युज गर्न सक्छौँ भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यो चाहिँ कि आइसोथर्मल कम्प्रेसन जस्तो हिसाबले चाहिँ हामीले एकदम कम पावर खाने कम्प्रेसरहरू युज गर्न सक्दो रहेछौँ। अब एफिसियन्सी हेर्नुहोस् त अब एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ हामीले कम्प्रेसरले खाने वर्क त घटायौँ है वान टू ड्यास प्लस यो टू ड्यास टू वान र यो थ्रीबाट फोरमा जाँदाखेरि, तर यहाँ त हाम्रो के हो आउटपुट के हो नेटवर्क डिभाइडेड बाई हिट इनपुट। पहिला चाहिँ एउटा मात्रै कम्प्रेसर हुँदाखेरि के थियो हिट इनपुट फाइभबाट फोर डबल ड्यासबाट फाइभसम्म जान्थ्यो हिट इनपुट। अब अहिले के भयो त हाम्रो हिट इनपुट कहाँबाट गर्न थाल्यो अलिक लो टेम्परेचरबाट गर्न थाल्नु पऱ्यो। अहिले दुईवटा कम्प्रेसर आइसकेपछि इन्टरकुलर आइसकेपछि फोर ड्यासबाट फाइभ जाँदो रहेछ। भन्नुको मतलब सधैँ इन्टरकुलर राख्यो भन्दैमा एफिसियन्सी बढ्छ भन्ने पनि रहन्छ है। त्यो चाहिँ डिजाइन गर्दाखेरि चाहिँ हामीले क्यालकुलेट गर्नु पऱ्यो यो इन्टरकुलर राखेर कम्प्रेसरले लिने वर्क घटाउन बढी फाइदाजनक छ कि, किन भन्दाखेरि यसरी राख्दाखेरि त के भयो हाम्रो फ्युल इनपुट बढ्यो किन बढ्यो यो फोर फोर टू फोर फोर ड्यास टू फोर डबल ड्यास त बढ्यो यति हेर्नुहोस् त। पहिला एउटा मात्रै कम्प्रेसर युज हुँदाखेरि इन्टरकुलर युज नहुँदाखेरि के थियो हाम्रो हिट इनपुट भनेको यो फोर डबल ड्यासबाट फाइभसम्म हुन्थ्यो, वानबाट सिधै यहाँ जान्थ्यो यहाँबाट यसरी जान्थ्यो यस्तो यो हुन्थ्यो हाम्रो प्रोसेस वान फोर डबल ड्यास फाइभ सिक्स ड्यास वान हुन्थ्यो। अब अहिले इन्टरकुलर राखिसकेपछि के भयो वान टू ड्यास थ्री फोर ड्यास फोर डबल ड्यास अब यो फोर डबल नहुने फोर ड्यास त्यसपछि फाइभ सिक्स ड्यास टू वान आयो। पहिला सुरु हाम्रो हिट इनपुट भनेको फोर डबल ड्यास टू फाइभ हुन्थ्यो, अब अहिले हिट इनपुट कति भयो हामीले धेरै फ्युल बाल्नुपर्ने भयो फोर ड्यास टू फाइभ। भनेपछि यो इन्टरकुलर राख्दैमा सधैँ चाहिँ के हुँदो रहन्छ इन्टरकुलर राख्दैमा सधैँ एफिसियन्सी बढ्छ भन्ने पनि रहन्छ है। त्यो हामीले डिजाइन गर्दाखेरि हेर्नु पऱ्यो कतिको फाइदाजनक छ भनेर, कम्प्रेसरमा जाने वर्क त्यो जुन रिड्युस हुने वर्कले गर्दाखेरि चाहिँ एफिसियन्सी बढाउँछ कि
त्यसले होइन त्यो केही बढाउँदैछ भने त हामीले किन बेकार इन्टरकुलर युज गर्ने? यो डिफ्रेन्ट टेक्निक्सहरू हुनसक्छन्, यो चाहिँ डिजाइनमा डिजाइनरले चाहिँ विचार गर्नु पऱ्यो बाई इम्प्लोइ. त्यस्तो भइहाल्यो है. अब यो अर्को पनि छ प्रोसेस, यसलाई हामी चाहिँ रिहिटिङ प्रोसेस भन्छौँ. अघि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ कम्प्रेसरले लिने वर्क घटायौँ. अघि हामीले के गर्यौँ, कम्प्रेसरले लिने वर्क चाहिँ घटायौँ. अनि अर्को तरिकाले पनि छ, हामीले वर्क चाहिँ नेटवर्क बढाउन सक्छौँ. त्यो भनेको टर्बाइनको वर्क बढाउन सकियो भने नेटवर्क बढ्ने भयो. अर्को वे के हुँदो रहेछ त, रिहिटिङ भन्ने हुँदो रहेछ है. ल अब यो प्रोसेस हेर्नुहोस्, यो फिगरमा तपाईँले चाहिँ हेर्नुभयो र यो जान्नुभयो भने एक्सप्लेन गर्न के गाह्रो छैन. अब के भयो त भन्दाखेरि चाहिँ अहिलेको केसमा रिहिटिङमा, अघि इन्टरकुलिङमा कम्प्रेसरलाई हामीले चाहिँ टु स्टेज कम्प्रेसर अथवा थ्री स्टेज मल्टी स्टेज कम्प्रेसर राखेर बिचमा इन्टरकुलर राखेका थियौँ. अब हामीले के गर्यौँ भन्दाखेरि रिहिटिङमा चाहिँ मल्टी टर्बाइन युज गर्यौँ र बिचमा चाहिँ रिहिटर युज गर्यौँ. अघिको केसमा हेर्नुहोस् त, अघिको केसमा के थियो, एउटा कम्प्रेसर दुईवटा कम्प्रेसर थियो, एउटा टर्बाइन थियो, दुईवटा कम्प्रेसरको बिचमा इन्टरकुलर थियो. अब अहिलेको केसमा के छ, एउटा कम्प्रेसर छ तर दुईवटा टर्बाइन छ, एउटा हाई प्रेसर टर्बाइन एउटा लो प्रेसर टर्बाइन है, एउटा हाई प्रेसर टर्बाइन एउटा लो प्रेसर टर्बाइन. अब के हुँदो रहेछ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ सिम्पली प्रोसेस यही फिगरबाट तपाईँले बुझ्नुहुन्छ. अब अहिले त एउटा मात्रै कम्प्रेसर छ, त्यहाँ इन्टरकुलर केही पनि छैन. वानबाट टूसम्म गयो, प्रेसर बढ्यो, टेम्परेचर बढ्यो कम्प्रेसरमा. त्यसपछि के भयो, टू भनेको चाहिँ यो यहाँ बिचमा चाहिँ कम्बस्टर हो है, है कम्बस्टर हो, यो चाहिँ कम्बसन च्याम्बर. त्यहाँ चाहिँ के भयो, हामीले हिट एडिसन गऱ्यौँ, 2-3 हिट एडिसन गऱ्यौँ, फ्युल बालेर हिट एडिसन गऱ्यौँ. त्यहाँबाट निस्केको, त्यहाँबाट चाहिँ हामी के गर्छ, त्यो तातो अब त्यो मिक्सचर अफ फ्युल अनि एयर भनेर बलेको ग्यास के गर्छौँ त भन्दा, हामी हाई प्रेसर टर्बाइनमा पठाउँछौँ. के गर्छौँ, हाई प्रेसर टर्बाइनमा पठाउँछौँ. हाई प्रेसर टर्बाइनमा जनरली आइसेन्ट्रोपिक प्रोसेस आइडियल केसमा, तर त्यस्तो हुँदो रहेछ. के गर्यो, 3-4 गयो. नर्मल केसमा एउटा टर्बाइन हुन्छ, यहाँबाट हामी बाहिर एकैचोटि एटमोस्फियरमा फालिदिन्थ्यौँ, त्यो नगर्ने. अहिले चाहिँ के गर्ने, दुईवटा टर्बाइन युज गर्ने. अनि के गर्यो त भन्दाखेरि, यो 3-4 आइसकेपछि यो हाई प्रेसर टर्बाइनमा प्रेसर पनि घट्यो, टेम्परेचर पनि घट्यो 3-4 आउँदाखेरि. त्यसपछि हामीले के गर्यौँ, यसमा हिट एडिसन गऱ्यौँ, रिहिटर युज गऱ्यौँ, फेरि हिट एड गऱ्यौँ. फेरि हिट एड गर्दाखेरि के भयो त भन्दाखेरि, 4-5 गयो, 4-5 गयो. र त्यसपछि के गर्यो त भन्दाखेरि, अर्को टर्बाइनमा हामीले त्यो ग्यास मिक्सचर अफ एयर एन्ड ग्यासलाई चाहिँ हामीले पठायौँ, भनेपछि 5-6 निस्क्यो है. अब यस हेर्दाखेरि के भयो त भन्दाखेरि, हाम्रो 2 चाहिँ वर्क डन भयो. एउटा चाहिँ हाई प्रेसर टर्बाइनले वर्क डन गरेछ, त्यसपछि रिहिटरले टेम्परेचर बढायो, त्यसपछि लो प्रेसर टर्बाइनले चाहिँ वर्क डन गरेछ है. अब एउटा मात्रै भएको भए के हुन्थ्यो, 3 यसरी यता कता झर्थ्यो होला, यसरी कता झर्थ्यो होला. भनेको मतलब अब के भयो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ, यो दुईवटा यो प्रेस हामीले रिहिटर राखिसकेपछि वर्क नेटवर्क के हुने भयो, वर्क डन बाई फर्स्ट टर्बाइन एमसिपी T3-T4+MCP T5-TC- भनेको यो एउटा फर्स्ट यो हाई प्रेसर, सेकेन्ड लो प्रेसर, यो भयो टर्बाइनले दिने यो वर्क माइनस कम्प्रेसरले खाने वर्क त छँदैछ, T2-T1. अब यसमा अर्को भनेपछि एकपल्ट हेर्नुहोस् त, यो यहाँबाट यसरी धरेको भए यो दुईवटाले निकालेको वर्क डन चाहिँ ग्रेटर देन सिङ्गल स्टेज केही पनि नराखिकन गरेको भन्दा, यो दुईवटा मल्टी राख्दाखेरि र बिचमा रिहिटर राख्दाखेरि के हुँदो रहेछ, वर्क डन बढ्ने रहेछ. तर वर्क डन मात्रै बढ्दो रहेछ, एउटा फेरि के हुँदो रहेछ त भन्नुहुन्छ भन्दाखेरि,
के हुँदो रहेछ त भन्दाखेरि हामीले चाहिँ के गर्यौँ, हिट इनपुट एकपटक चाहिँ टी2 ड्यासबाट टी3 द्या कम्बसन च्याम्बरमा दियौँ हिट इनपुट, त्यसपछि फेरि तताउनको लागि 4-5 हामीले हिट इनपुट दियौँ। भनेपछि हिट इनपुट पनि दुईपटक हुने भयो यसमा, एउटा चाहिँ सरी यहाँ माइनस हुनुपर्ने T3-T2- है, यो प्लस भएछ सरी, यो T3-T2- है भन्दा म तपाईँहरूले पठाउँदा करेक्ट गरेर पठाएँ होला। T3 अब एकपटक चाहिँ भनेको चाहिँ हिट कति भयो, हिट एडिसन T3-T2- एमसिपी, अर्को भनेको एमसिपी T4-T, भनेपछि हिट एडिसन चाहिँ बढ्यो, भनेपछि रिहिटिङ गर्दा वर्क डन मात्रै बढ्ने रहेनछ, वर्क डन नेटवर्क मात्रै बढ्ने रहन्छ, वर्क डन बाई द टर्बाइन मात्रै बढ्ने रहन्छ, दुइटा टर्बाइनले कम्बाइन गर्दाखेरि सँगसँगै चाहिँ हाम्रो हिट एडिसन पनि बढ्ने रहेछ है। सेपरेट एन्ड द एक्सपान्डेड मोर आउटपुट विल अर्बेन देन देन अप्टेन एन्ड एक्सपान्ड, एउटा मात्रै सिङ्गल स्टेजमा निस्किने वर्क भन्दा यो दुइटा स्टेज कम्प्रेसर दुइटा सरी टर्बाइन युज गर्दा निस्किने वर्क बढी हुने रहेछ। ठिक छ, यो फर्मुलामा के भयो त भन्दाखेरि चाहिँ एफिसियन्सी भनेको वर्क टोटल नेटवर्क भनेको के भयो, वर्क डन बाई टर्बाइन विच इज एमसिपी, अहिले एमसिपी एमसिपी दुवैतिर काटिने भएर यो टेम्परेचरको रूपमा मात्रै आयो, T5-TC- यो T3-T4- प्लस T5-TC- माइनस यो त डन बाई टर्बाइन माइनस वर्क होइन टेकन बाई कम्प्रेसर कति हुन्छ, T2-T1 भयो, डिभाइडेड बाई हिट इनपुट कति हुन्छ त भन्दाखेरि T3-T2- माइनस हो है, यो माइनस हो T3-T2- प्लस T5-T4- यसरी चाहिँ एफिसियन्सी निस्किँदो रहेछ। यसरी चाहिँ डिफरेन्ट हामीले के गर्यौँ, एउटा रिजेनेरेसन गऱ्यौँ, एउटा के गर्यौँ हामीले रिजेनेरेसन गऱ्यौँ, एउटा के गर त के गर्यौँ इन्टरकुलिङ गऱ्यौँ, अर्को के गर्यौँ रिहिटिङ रिहिटर युज गरेर चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ ग्यास टर्बाइन पावर प्लान्टको एफिसियन्सी बढाएको बढाउन सकिन्छ भन्ने कुरा हेऱ्यौँ। अब यो कम्बाइन अल गर्न सक पनि सकिँदो होला नि त है, कम्बाइन अल भनेको लगाएर हेर्नुहोस् त, दुईवटा कम्प्रेसर छ दुईवटा टर्बाइन छ, इन्टरकुलर पनि युज गरेको छ रिहिटर पनि युज गरेको छ, त्यस्तै रिजेनेरेटर पनि युज गरेको छ। यसरी युज गर्दाखेरिलाई हेर्नुहोस् अब यही प्रोसेस यहाँ हेर्नुहोस् है, टिएस डायग्राम यही टेम्परेचर एन्ट्रोपी डायग्राम, अब हेर्नुहोस् 1-2 गयो 1-2 रियलमा, यसमा फेरि अलिकति उल्टो रहेछ ल, 1-2 गयो त्यसपछि 1-2 के हो कम्प्रेसन भयो इन फर्स्ट कम्प्रेसर, 2-3 केमा गइरहेछ 2-3 इन्टरकुलरमा भइरहेछ, 2-3 इन्टरकुलर भइरहेछ टेम्परेचर घटिरहेछ, त्यसपछि के गर्यौँ हामीले फेरि के गर्यौँ फेरि अर्को कम्प्रेसरमा पठायौँ 3-4 गयो 3-4 गयो, अब 4-5 हेर्नुहोस् 3-4 गयो अर्को कम्प्रेसरमा, यो फिगर र यो रिलेट गर्नुहोस् 3-4 गयो, 4-5 जाँदा के हुँदो रहेछ, 4-5 जाँदा के हुँदो रहेछ हिट एक्सचेन्ज रिजेनेरेटरबाट हिट एक्सचेन्ज हुँदो रहेछ, भनेपछि यहाँ चाहिँ त्यही एक्जस्टबाट आएको हामीले ग्यास युज गरेर हिट एडिसन गऱ्यौँ, 4-5 चाहिँ रिजेनेरेटर, 5-6 चाहिँ कम्बसन च्याम्बरमा हिट एडिसन, 5-6 कम्बसन च्याम्बरमा हिट एडिसन, कम्बसन च्याम्बरमा हिट एडिसन, 6-7 भनेको के हुँदो रहेछ त भन्दा 6-7 हाई प्रेसर टर्बाइनमा गरेर चाहिँ हामीले के गर्यौँ एक्सपान्सन गऱ्यौँ टेम्परेचर घटिरहेछ, त्यसपछि फेरि रिड गरेर 7-8 रिड गरेर 7-8 पुर्यायौँ, यसमा रिहिटर युज भयो, फेरि 8-9 भनेको के त भन्दाखेरि 8-9 भनेको के त भन्दाखेरि 8-9 भनेको हाम्रो के भयो त भन्दाखेरि चाहिँ सेकेन्ड टर्बाइनमा चाहिँ वर्क डन भयो, 8-9 सेकेन्ड टर्बाइनमा वर्क भयो, यहाँ कतै 10 होला बिचमा, यता कतै 10 होला है रहन्छ, र 10 चाहिँ रिजेनेरेटरबाट निस्किसकेको चाहिँ हावा अनि हामीले एटमोस्फियरमा फाल्यौँ, त्यसपछि फेरि 1 इनपुट भयो, भनेको मतलब यहाँ सबै कुरा छ, यो फिगरमा सबै प्रोसेस छ,
इन्टरकुलर पनि छ, रिजेनेरेटर पनि छ, रिहिटर पनि छ। त्यो गर्दाखेरि यसको थर्मल एफिसियन्सी के हुन्छ त? त्यो गर्दाखेरि यसको थर्मल एफिसियन्सी के हुन्छ त भन्दाखेरि चाहिँ जहिले पनि के हो त भन्दाखेरि एन्थाल्पी चेन्ज हो है। एन्थाल्पी चेन्ज वर्क डन अथवा वर्क प्ले भनेको एन्थाल्पी चेन्ज हो। यसलाई चाहिँ ग्यासको केसमा चाहिँ के गर्न सकिन्छ, एमसिपिडिटीमा नि लान सकिन्छ। अहिले चाहिँ एन्थाल्पी चेन्जमा मात्रै रहेछ। अब के भयो होला हेर्नुहोस्, सिम्पल कसरी सोच्नुहोस्, जहिले पनि एफिसियन्सी भनेको के हो भन्नुहोस् त ल मलाई कसैले, एफिसियन्सी भनेको के हो? आउटपुट डिभाइडेड बाई इनपुट हो। हाम्रो यसमा आउटपुट के हो भन्नुहोस् त? टर्बाइनको वर्क हो, टर्बाइनको वर्क आउटपुट त्यो हो। तर वर्क चाहिँ टर्बाइनले मात्रै दिएको छैन, तर वर्क चाहिँ के छ, कम्प्रेसरले नि खाइराखेको छ। हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ त्यही टर्बाइनबाट निक्लेको सर्टेन पर्सेन्ट अफ वर्क चाहिँ कम्प्रेसरले दिन्छौँ। भनेपछि नेट वर्क डन कति हुने भयो, के भयो? अरूले नि भन्नुहोस्, टर्बाइनको आउटपुट माइनस कम्प्रेसरले खाएको वर्क। मैले बारम्बार भन्ने गरेका छु, टर्बाइनको आउटपुट माइनस टर्बाइनले दिने वर्क माइनस कम्प्रेसरले लिने वर्क है। भनिसकेपछि अब त्यही युज गरे, अरू केही युज गरे होइन। टर्बाइनले दिने वर्क के रहेछ त, यो हेर्नुहोस् त, दुईवटा रहेछ टर्बाइनले दिने वर्क भनेको एच सिक्स। अब यो टेम्परेचरको केसमा टेम्परेचर तरिकाले गर्दा पनि हुन्छ, नत्र यहाँ चाहिँ एचको टर्ममा रहेछ। भनेपछि के भयो, एन्थाल्पी डिफरेन्स हो है, एच भनेको एन्थाल्पी हो। एच भनेको के रहेछ, यहाँ के रहेछ त भन्दा एच सिक्स माइनस एच सेभेन, यो एउटा टर्बाइनले दिने वर्क, अर्को टर्बाइनले दिने वर्क एट माइनस नाइन होइन, यो सेभेन रियलमा ड्यास भइहाल्यो, एट माइनस नाइन ड्यास। यो चाहिँ वर्क डन बाई द टर्बाइन माइनस वर्क टेकन बाई द कम्प्रेसर भनेको के भयो, एच टू माइनस एच वान, एच टू ड्यास माइनस एच वान, एच फोर ड्यास माइनस एच थ्री। यो चाहिँ के भयो, नेटवर्क भयो, नेटवर्क। अब के भयो, हिट एडिसन, हिट एडिसन कहाँ कहाँ हुँदो रहेछ, एच सिक्स माइनस एच फाइभ, एच सिक्स माइनस एच फाइभ, अर्को चाहिँ एच एट माइनस एच सेभेन। हिट एडिसन कहाँ हुन्छ, एउटा चाहिँ यो भयो कम्बसन च्याम्बरमा हिट एडिसन हो, हामीले बाहिरबाट दिने फ्युल दिएर एच सिक्स माइनस एच फाइभ, अनि अर्को चाहिँ रिहिटरमा नि हामीले के दिनुपर्छ, हिट दिनुपर्छ। त्यो भनेको के हो त, एच एट माइनस एच सेभेन। यसरी चाहिँ एफिसियन्सी आउँदो रहेछ। मैले तिनवटा तरिकाले चाहिँ यसरी एफिसियन्सी अथवा चाहिँ निकाल्न बढाउन सकिन्छ, थर्मल एफिसियन्सी बढाउन सकिन्छ भनेर भने, एउटा चाहिँ के भने भन्दाखेरि रिजेनेरेसनले हुन्छ भने, अर्को चाहिँ इन्टरकुलरले हुन्छ भने, अर्को रिहिटरले युज गर्दा हुन्छ भने। अब मलाई एउटा कुरा भनिदिनुहोस् त, यो अब तपाईँको चाहिँ कस्तो केसमा, अब मैले अघि पनि भने रिहिटर र इन्टरकुलरको केसमा अघि मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ वर्क टेकन बाई द कम्प्रेसर घटाउने र वर्क डन बाई द टर्बाइन बढाउने काम गर्छन् तिनीहरूले। त्यो सँगसँगै के हुन्छ, फ्युल इनपुट पनि बढ्दो रहेछ भने, त्यो इन्टरकुलर र के को केसमा, रिटरको केसमा। मलाई अलिकति तपाईँहरूले चाहिँ फुटफट ठहर चाहिँ म एन्सर भन्दिनँ यसको आज, तपाईँहरूलाई चाहिँ म अब एसेसमेन्ट पनि कहिले एकपटकमा लिन्छु होला, तपाईँहरूलाई फुटफट ठहर छ। तपाईँले सोच्नुहोस्, प्रेसर रेसियो हाई भएको सिस्टममा, प्रेसर रेसियो हाई भएको सिस्टम अथवा लो भएको सिस्टममा कुन मेथड युज गर्दाखेरि एफिसियन्सी बढ्न सक्छ? प्रेसर रेसियो हाई भएको केसमा चाहिँ रिहिटर युज गर्ने कि इन्टरकुलर युज गर्ने कि वा रिजेनेरेटर युज गर्ने टर्बाइनको त्यो ग्यास टर्बाइन पावर प्लान्टमा, वा प्रेसर कम भएको, कम डिफरेन्स छ भन्नाले मलाई त्यस्तो खाले डिजाइन छ भने त्यसमा चाहिँ कुन युज गर्दाखेरि प्रेसर रेसियो चाहिँ कम भएको सिस्टममा कुन युज गर्दाखेरि एफिसियन्सी बढाउन सकिन्छ ल? यो चाहिँ तपाईँले सोच्नुहोस् है, म एन्सर आज म भन्दिनँ। दिस क्यान बी सम गुड क्वेसन्स फर योर एसेसमेन्ट अल्सो है। फेरि एकपटक तपाईँहरूलाई एकपटक फेरि म त्यो क्वेसन दिइसकेपछि म एन्सर त भन्दिनँ, तर म तपाईँहरूलाई एकपटक सरसर फिडब्याक गएर ल, एउटा रिजेनेरेसन भन्ने हुँदो रहेछ। रिजेनेरेसन म भन्दै जान्छु,
म सोच्छु तपाईँहरूलाई, तपाईँ भन्दै हेर्नुहोस् है। क्या रिजेनेरेसन भनेको के रहेछ भन्नुहोस् त? रिजेनेरेटर भनेको के रहेछ? ग्यास टर्बाइनबाट निस्केको ग्यास चाहिँ युज गरेर, त्यसको हिट युज गरेर कम्प्रेसरबाट निस्केको चाहिँ एयरलाई तताउने, सिम्पली ए यो रिजेनेरेसन। यताबाट एक्जस्टबाट निस्केको ग्यास चाहिँ ले चाहिँ हामी के गर्छौँ, यसको टेम्परेचर बढाउँछौँ। इन्टरकुलरमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ दुईवटा कम्प्रेसर राख्छौँ, मल्टी कम्प्रेसर राख्छौँ, बिचमा चाहिँ त्यसको टेम्परेचर, बिचमा कम्प्रेसरबाट निस्केको टेम्परेचर घटाउँछौँ, बिचको दुइटा टेकको कम्प्रेसरको बिचमा प्रोसेसमा हामी त्यो राख्छौँ है। बिचमा चाहिँ दुइटा कम्प्रेसरको बिचमा इन्टरकुलर राख्छौँ, त्यतिखेर के गर्छौँ टेम्परेचर घटाउँछौँ 2:3 है। त्यसपछि अर्को कम्प्रेसरमा जान्छौँ। यसरी चाहिँ यो गर्दाखेरि के हुँदो रहेछ भन्दा, कम्प्रेसरले लिने वर्क, टोटल वर्क चाहिँ कम लिँदो रहेछ। टेक वर्क टेकन बाई द कम्प्रेसर इज लेस, एउटा मात्रै कम्प्रेसर इन्टरकुलरमा राख्ने भन्दा वर्क कम हुँदो रहेछ। तर अर्को कुरा के हुँदो रहेछ, त्यतिखेर फ्युल कन्जम्सन अथवा चाहिँ हिट एडिसन बढी हुँदो रहेछ। T5 T4 डेन्स, पहिला त्यो इन्टरकुलर नराख्दाखेरि चाहिँ T5 T4 डबल डेन्स हुन्थ्यो, अहिले के भयो T5 T4 डेन्स हुने भयो। अर्को तरिका के रहेछ, दुइटा टर्बाइन राख्ने, बिचमा चाहिँ एउटा टर्बाइनबाट निस्केको त्यो हावालाई, मिक्सचर अफ ग्यासलाई हामी के गर्दो रहेछ त भन्दाखेरि तताउँदो रहेछौँ है, तताउँदो रहेछौँ 4:5। तर यतिखेर तताउनलाई त फ्युल दिनु पऱ्यो यहाँ। त्यो भइसकेपछि के हुँदो रहेछ त भन्दा, यसको वर्क त बढ्यो, टर्बाइनले दिने टोटल वर्क चाहिँ बढ्यो, तर सँगसँगै के हुँदो रहेछ, हामीले चाहिँ हिट एडिसन फेरि के गर्यौँ, धेरै दिनु पऱ्यो। एउटा 2:3 एउटा हिट एडिसन गऱ्यो, अर्को 4:5 प्रोसेसमा। यसरी चाहिँ डिफ्रेन्ट तरिकाले गर्दो रहेछ। मेरो के त भन्दाखेरि चाहिँ, यदि सिस्टमको प्रेसर रेसियो, ग्यास टर्बाइन प्लान्टको प्रेसर रेसियो हाई भएको केसमा चाहिँ कुन युज गर्न फाइदा, यो तिनवटा प्रोसेसमध्ये लो प्रेसर चाहिँ रेसियो चाहिँ लोवाला खाले सिस्टम छ भने त्यसमा चाहिँ कुन युज गर्दा फाइदा, तपाईँहरूले सोच्नुहोस् है। यो त मैले सबै कुरा एड गर्दाखेरिको देखाएको है। ल अब मेन कम्पोनेन्ट्स अफ त्यो अघि हामीले कुरा गरेको के त भन्दाखेरि चाहिँ, इन्क्रिजिङ द एफिसियन्सी अफ ग्यास टर्बाइन। अब हामी चाहिँ मेन मेन कम्पोनेन्ट्स के हुन्छ त भन्दा, हामीले अघि नै साइकलमा नै धेरै थुप्रो कुरा गरिसक्यो, यो साइकल त लगभग हामीलाई गुणै भइसक्यो के चाहिन्छ भन्ने कुरा। मेन कम्पोनेन्ट्स यो इन्टरकुलर केही नराख्दाखेरिको पनि मेन मेन कम्पोनेन्ट्स के हुँदो रहेछ त सिम्पल ग्यास टर्बाइन पाउन्ड प्लान्टमा भन्दाखेरि चाहिँ के हुन्छ होला भन्नुहोस् त ल। के हुन्छ, एउटा कम्प्रेसर हुन्छ हामीले पढेकै हो, अर्को कम्बसन च्याम्बर हुन्छ, अर्को के हुन्छ टर्बाइन हुन्छ, अनि त्यसपछि हिट एक्सचेन्जर हुन्छ है। अब कम्प्रेसर, कम्प्रेसरको काम के त भन्दाखेरि चाहिँ, लो प्रेसर र टेम्परेचर भएको जुन एयर छ त्यसलाई चाहिँ, ओपन सिस्टम छ भने त हामीले एटमोस्फियरिक एयरलाई चाहिँ हाई प्रेसरमा लाने काम गर्छौँ, हाई प्रेसर र टेम्परेचरमा लाने काम गर्छौँ होइन। जनरली धेरै चाहिँ हावा चाहिन्छ त्यसको लागि, र के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यसको प्रेसर बढाउने काम गर्छौँ। र यो ग्यास टर्बाइनमा के त भन्दाखेरि जनरली के हुँदो रहेछ त, एकदम फास्ट यसको आरपिएम हेर्नुहोस् त कति हुँदो रहेछ त भन्दाखेरि चाहिँ 600 RPM त 40,000 RPM भनेको भेरी फास्ट मुभिङ है। हाम्रो हाइड्रोलिक टर्बाइनहरू कतिमा घुमिरहन्छ भन्नुहोस् त, 700 RPM 800 RPM, यो चाहिँ हेर्नु त 40,000 RPMसम्म जान्छ है, भनेपछि भेरी फास्ट मुभिङ। त्यो भएको हुनाले हाम्रो यसको यसले चाहिँ अलिकति नोइज पोल्युसन पनि हाई गर्छ। हामीले प्लेन उड्दाखेरिको नोइज किन आयो भने त, त्यस्तो फास्ट प्लेनमा युज हुने नै ग्यास टर्बाइन हो, यस्तो फास्ट मुभिङ हुन्छ कि त्यसले एकदम नोइज पनि फालिरहन्छ। अब यो कम्प्रेसर चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ, जनरली युज हुने भनेको चाहिँ पहिला यो पुरानो सिस्टमहरूमा, यो वर्ल्ड वार टूतिर सुरुमा चाहिँ यिनीहरूले चाहिँ यो बनाउँदाखेरि यो कम्प्रेसर सिस्टम युज गर्यो, त्यसमा चाहिँ सेन्ट्रिफ्युगल कम्प्रेसरहरू युज गर्दो रहेछ। यसमा चाहिँ हेर्नुहोस् यो कम्प्रेसर एकदम
यो सेन्ट्रिफ्युगल कम्प्रेसर एउटै हो, यो यो सिम्पल बुझाउनको लागि यो रियल हो। यो कम्प्रेसरमा के हुन्छ त भन्नु चाहँदाखेरि चाहिँ यताबाट एयर इन्टेक हुन्छ, सेन्ट्रिफ्युगल कम्प्रेसर है यो, यताबाट एयर इन्टेक हुन्छ। अर्को पार्ट्स भनेको एउटा इम्पेलर भन्ने हुन्छ। इम्पेलर भनेको चाहिँ हाम्रो चाहिँ फ्रान्सिस टर्बाइन जस्तै क्या, तपाईँले फ्रान्सिस टर्बाइन अलिकति चाहिँ कतै याद गर्नुभएको छ भने यस्तै चाहिँ त्यस्तो खाले हुन्छ, एकदम पाता पाता परेको एकदम, अनि बिचमा चाहिँ एउटा उसमा इम्पेलरमा गएर चाहिँ टाँसिएको इम्पेलर हुन्छ, एउटा रोटर इम्पेलर हुन्छ। हाम्रो के गर्छ त भन्दाखेरि चाहिँ यो यतापट्टि टर्बाइनबाट घुमिराखेको साफ्टले यो कम्प्रेसरलाई पनि घुमाउने हो। यो चाहिँ ड्राइभर साफ भयो, यो घुम्छ, त्यो घुम्दाखेरि इयर इनलेट भएकोलाई के गर्छ त इयरलाई इम्पेलर एकदम फास्ट मुभिङ हुन्छ, मैले भने एकदम फास्ट मुभिङ हुन्छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ यो इयरलाई चाहिँ पनि एकदम फास्ट घुमाउँछ, भनेको इयरलाई काइनेटिक एनर्जी दिन्छ इम्पेलरले। अनि इम्पेलरले को आईबाट छिर्छ बिचमा सेन्टरबाट, एक्जियल्ली छिर्छ, तर के हुन्छ रेडियल्ली बाहिर फाल्छ, एक्जियल्ली छिर्छ रेडियल्ली यसरी बाहिर फाल्छ। यो यसको चाहिँ पर्पेन्डिकुलरली यो यो प्लेनमा यसरी छिर्छ, यो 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 मेरो स्क्रिन भयो, तपाईँहरूको स्क्रिन भयो, त्योभन्दा त्यसको पर्पेन्डिकुलरली एयर छिर्छ, अनि के हुन्छ बाहिर यसरी फाल्छ, भनेको रेडियल्ली बाहिर फाल्छ। यसो गर्दाखेरि के हुन्छ, यसले यो टर्बाइनले साफ्टले इम्पेलर्स आईमा चाहिँ के भयो, काइनेटिक इनर्जी एकदम बढ्यो, भेलोसिटी एकदम हाई भयो। अब बिस्तारै बाहिर जाँदाखेरि चाहिँ, बाहिर निस्किँदाखेरि चाहिँ प्रेसर बढ्ने काम हुन्छ, र एन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ एन्डमा अर्को के हुन्छ डिफ्युजर भन्ने हुन्छ। यो डिफ्युजरले के हुन्छ, यसको डाइरेक्सन दिने, कता बगाउने हो, डाइरेक्सन दिने डिफ्युजरको काम, त्यो डाइरेक्सन दिने र त्यसको चाहिँ भेलोसिटी घटाउने। अब चाहिँ भेलोसिटी काइनेटिक एनर्जी घटाएर के छ हाम्रो कन्जर्भेसन अफ एनर्जी हुन्छ, काइनेटिक एनर्जी घटिसकेपछि यो चाहिँ प्रेसर एनर्जी बढ्छ, काइनेटिक एनर्जी घटाउने र प्रेसर बढाउने काम हुन्छ यो यो डिफ्युजरको काम। अनि बाहिरपट्टि के हुन्छ त भन्दा एउटा भोल्युट हुन्छ, कन्स्टेन्ट भोल्युम हुन्छ, भोल्युट हुन्छ, अनि त्यही बाहिरबाट चाहिँ बाहिर निस्किन्छ। अब यो उसको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो बाहिरपट्टि चाहिँ यो यसरी चाहिँ च्यानल्स हुन्छ है बाहिर जाने, यो चाहिँ यहाँबाट निस्केको हावा कहाँ जानु पऱ्यो, कम्बसन च्याम्बरमा जानु पऱ्यो है, हाई भेलोसिटी सेन्ट्रिफ्युगल फोर्सले चाहिँ फाल्या हुन्छ। यो सिम्पल हो, के बुझ्नु पऱ्यो, यताबाट चाहिँ हावा आइरहेको हुन्छ, यो ऊ है एउटा एउटा यो तपाईँहरूले ड्रइङमा पढे जस्तै है, यो एउटा भ्यू हो भने यसको पर्पेन्डिकुलर अर्को भ्यू हो, यो काटेको सेक्सनल भ्यू पर्पेन्डिकुलरली है, यो यसको चाहिँ एउटा गोलो भ्यू हेर्नुहोस् है, यसैको चाहिँ यो यो बिचको साफ्ट हो, यो यो बिचको यो यही साफ्टवाला यो हब हो, यो साफ्ट यसको पर्पेन्डिकुलरली यो देखिन्छ। यताबाट हावा जानु भनेको चाहिँ के भन्दाखेरि तपाईँको यो ल्यापटप अथवा चाहिँ मोबाइलको चाहिँ पर्पेन्डिकुलरली चाहिँ यो स्क्रिनमा गयो जस्तो त्यसरी जान्छ, तर के हुन्छ यसरी रेडियल्ली बाहिर जान्छ, हावा बाहिर जान्छ। इम्पेलरले के गर्छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ काइनेटिक एनर्जी पनि दिने र प्रेसर इन्क्रिज, अब यो एकदम फास्ट घुमिरहन्छ, एयरलाई पनि काइनेटिक एनर्जी दियो, भेलोसिटी बढायो, सँगसँगै चाहिँ बिस्तारै चाहिँ यता टिपतिर जाँदाखेरि चाहिँ प्रेसर पनि बढ्दै गइरहन्छ बाहिर निस्किँदा। अनि यता पुग्दाखेरि चाहिँ अर्को के हुँदा डिफ्युजर भन्ने हुँदो रहेछ, डिफ्युजरको काम चाहिँ अब त्यसको काइनेटिक एनर्जी घटाउने र त्यो काइनेटिक एनर्जीलाई चाहिँ केमा चेन्ज गर्ने, प्रेसर एनर्जी बढाउनेमा चेन्ज गर्ने। भनेपछि यसले के गर्यो त प्रेसर बढायो, अनि यो हाई प्रेसरमा गएको एयरलाई अब हामीले के गर्छौँ कम्बसन च्याम्बरमा छिराउँछौँ। अब यो कस्तो भन्दा रेडियल फ्लो खाले भयो कि, सेन्ट्रिफ्युगल कम्प्रेसर चाहिँ रेडियल फ्लो हो, यसकोमा चाहिँ कम्प्रेसन रेसियो त्यस्तो हाई हुँदैन। यो पहिला पुरानो भनेको मतलब पहिला सुरुमा चाहिँ यो युज गर्थे पहिला पहिला प्लेनहरूमा, पहिला पुरानो प्लेनहरूमा है। अब अहिले चाहिँ एक्जियल फ्लो कम्प्रेसरहरू युज हुन्छ। अब अघिको के थियो रेडियल्ली छिरेर चाहिँ, अनि उता के अरे एक्जियल्ली छिरेर रेडियल डिरेक्सनमा भएको थियो भने अहिलेको केसमा के हुन्छ त भन्नुहुन्छ भने यताबाट हावा छिर यतैबाट निस्किन्छ, सिधा एउटै लाइनबाट निस्किन्छ है। तर के भयो भने त एउटा रोटर भन्ने हुन्छ यो घुम्ने, अनि यहाँ ब्लेडहरू हुन्छन् टाँसिएको रोटरमा, यो रोटर भयो यसमा ब्लेडहरू टाँसिएको हुन्छन्। अनि अर्को स्टेटर हुन्छ, स्टेटरमा पनि गाइड ब्लेड्सहरू हुन्छ। अब हेर्दै जानु भने रोटरको साइज त बढ्दै गइरहेको छ, हेर्नुहोस् त यताबाट यता जाँदा हावा यताबाट जाने हो, बढ्दै गइरहेको छ भने चाहिँ यो यहाँ भोल्युम धेरै हुन्थ्यो भने बिस्तारै यहाँ जाँदाखेरि भोल्युम घट्दै गएर कम्प्रेस भइरहेछ, भोल्युम धेरै हुन्थ्यो यहाँबाट कम भइरहेछ हो। हाई यसले चाहिँ के भयो, यो घुम्दाखेरि पनि हाई के दियो एनर्जी ट्रान्सफर गर्यो है, अनि त्यसपछि चाहिँ यसलाई के गर्यो हामीले हाई प्रेसरमा कन्भर्ट गर्यौँ। होइन हाई प्रेसर रेसियोज आर निडेड एक्जेल, यो चाहिँ आजकल चाहिँ यो यस्तो खाले युज हुन्छ, टर्बाइन पनि यस्तै यस्तै खाले हुन्छ, हेर्दा
यो कम्प्रेसर पनि आजकल चाहिँ जनरली यो एक्जिल टाइप अफ कम्प्रेसरहरू युज हुन्छ है. कन्सिस्ट अफ एउटा चाहिँ मुभिङ ब्लेड भयो, यो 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 ब्लेड हो मुभिङ ब्लेड, अनि एउटा चाहिँ स्टेटर भयो होइन, स्टेसनरी कम्पोनेन्ट जस्तै स्टेसनरी ब्लेडहरू भयो. अब यो साइज हेर्नुहोस् त, बढ्दै गइरहेको छ भने स्पेस कम हुँदै गइरहेको छ भने कम्प्रेस भइरहेछ, यहाँबाट जाँदाखेरि चाहिँ एयर चाहिँ कम्प्रेस भइरहेछ. सो पार्ट अफ द काइनेटिक एनर्जी इज कन्भर्टेड इन्टु प्रेसर एनर्जी इन द रोटर ड्यु टु द डिफ्युजन एक्सन एन्ड द रेस्ट इज कन्भर्टेड टु स्टेटर है. एउटा चाहिँ यहीँ पनि चाहिँ प्रेसर बढिरहेछ, अर्को चाहिँ स्टेटरले पनि प्रेसर बढाइरहेछ. हाम्रो मेन काम के हो त भन्दाखेरि कम्प्रेसरको टेम्परेचर र प्रेसर बढाउने काम. अर्को कम्पोनेन्ट्स ग्यास टर्बाइन पावर प्लान्टको अर्को कम्पोनेन्ट्स भनेको कम्बस्टर हो. कम्बस्टरको काम के हो त भन्दाखेरि चाहिँ तपाईँले मैले भने हामी कम्प्रेसरमा के गर्छौँ, फ्युल बर्न गर्छौँ र त्यहाँ चाहिँ टेम्परेचर बढाउने काम गर्छौँ. जनरली द एयर फ्युल रेसियो इन ओपन ग्यास टर्बाइन भेरिज फ्रम 50 to 1 ratio है. अब धेरै हाई कम्प्रेसर उसमा लगाएर कम्बस्टरमा हाई चाहिँ टेम्परेचर बढाउनु पनि भएन, किन भन्दाखेरि चाहिँ हाम्रो टर्बाइनको मटेरियलले त धान्न सक्छ कि सक्दैन, त्यसको टेम्परेचर यसको टेम्परेचर पनि धान्न सक्छ कि सक्दैन हेर्नुपर्ने हुन्छ होइन. अब यहाँ के हुन्छ, फ्युल र चाहिँ फिगर पनि होला के भयो, हेर्नुहोस् त यताबाट चाहिँ एयर इनलेट छ, यताबाट हाम्रो चाहिँ के भयो, यताबाट चाहिँ केबाट आएको एयर छ, हाई प्रेसर टेम्परेचरको एउटा यताबाट आएको कम्प्रेसरबाट आएको एयर हो. अनि के गर्यौँ हामीले चाहिँ यहाँबाट ठाउँ ठाउँबाट एयर छिराइरहेछौँ र एउटा फ्युल इनलेट, यहाँबाट फ्युल इनलेट गरेर यो हाई टेम्परेचर उसमा चाहिँ हामीले चाहिँ इग्नाइटिङ डिभाइस युज गरेर यो मिक्सचर अफ एयर र फ्युललाई चाहिँ बाल्छौँ है. मिक्सिङ फ्युल एन्ड एयरलाई चाहिँ बाल्छौँ र यो के गर्छौँ हाई टेम्परेचरमा चाहिँ त्यो एयरलाई पठाउँछौँ, यहाँबाट ग्यासहरू चाहिँ जान्छ है. यही यतिखेरै हो हामीले चाहिँ मेजर चाहिँ एनर्जी हिट एडिसन गर्ने भनेकै एक कम्बसन च्याम्बरभित्र हो. त्यतिखेर चाहिँ टेम्परेचर र ऊ चाहिँ हामीले बढाउँछौँ, टेम्परेचर बढाउँछौँ. लास्टमा चाहिँ अब के भयो, त्यहाँबाट गएपछि हाम्रो केबाट पास हुन्छ, त्यहाँबाट कम्बसन च्याम्बरपछि ग्यास टर्बाइन. ग्यास टर्बाइन चाहिँ के हुनुभयो त भन्दाखेरि टर्बाइनमा गइसकेपछि एक्सपान्सन हुनुभयो, रोटेट. अब त्यो यस्तो फास्ट गइरहन्छ त्यसले चाहिँ त्यसमा तपाईँको फ्रान्सिस टर्बाइन तपाईँहरूले चाहिँ कति बुझ्नु भएको छ हाउ फ्रान्सिस टर्बाइन वर्क्स. यो चाहिँ के भन्दा रियाक्सन टर्बाइन जस्तो हुन्छ कि, रियाक्सन टर्बाइनको त्यसको फोइलले एकातिरको प्रेसर हाई एकातिरको प्रेसर डिफरेन्स क्रिएट गर्छ एउटा चाहिँ फोइलको बिचमा, त्यो टर्बाइन ब्लेडको बिचमा चाहिँ के हुन्छ त. पेल्टन टर्बाइनमा चाहिँ जनरली के हुन्छ तपाईँले सुन्नु भने स्ट्राइक गर्छ, इम्पल्स गर्छ, त्यसरी घुम्छ. यसमा चाहिँ त्यसरी स्ट्राइक गर्ने होइन, नोजलबाट स्ट्राइक गर्ने भन्दा पनि के हो त भन्दाखेरि यो यसलाई चाहिँ रियाक्सन भएको हुनाले यसको चाहिँ त्यो ब्लेडहरूको चाहिँ एयर फोइलहरू चाहिँ त्यसरी डिजाइन गरेका हुन्छ, जसले गर्दाखेरि चाहिँ प्रेसर डिफरेन्स ब्लेडको एउटा पाटोमा र अर्को पाटोमा चाहिँ प्रेसर डिफरेन्स क्रिएट भएर त्यो प्रेसर डिफरेन्सले त्यसलाई मुभ गराउँछ है. त्यो मुभ ग्यास टर्बाइनलाई मुभ गराउँछ, त्यसरी चाहिँ हामीले चाहिँ ग्यास टर्बाइनबाट चाहिँ के गर्छौँ हामीले वर्क निकाल्छौँ. त्यहाँबाट निस्केको वर्क चाहिँ के भयो, एउटा जेनेरेटरमा कनेक्टेड हुन्छ अनि अर्को चाहिँ हामीले चाहिँ कम्प्रेसरलाई पनि हामीले त्यहीँबाट वर्क दिन्छौँ. अब अर्को हिट एक्सचेन्जर भनेको यो रिजेनेरेटरहरू अब इन्टरकुलरहरू अथवा केही त्यो हामीले जसरी हिट एक्सचेन्ज गऱ्यौँ त्योहरू चाहिँ चाहिन्छ, त्यतिखेर चाहिँ हिट एक्सचेन्जरहरू चाहिन्छ है. ल अब यो ग्यास टर्बाइनको डिफ्रेन्ट एडभान्टेजहरू के छ त भन्दाखेरि चाहिँ एउटा मेन्टेनेन्स कस्ट एकदम सिम्पल डिजाइन, यो कन्स्ट्रक्सन एकदम सिम्पल छ, त्यही भएर मेन्टेनेन्स कस्ट चाहिँ लो छ. यसमा चाहिँ त्यो हाम्रो स्टिम पावर प्लान्टमा चाहिँ बोइलरहरू कन्डेन्सर डिफ्रेन्ट एसेसरिजहरू खासै चाहिँदैन. अर्को मेन एडभान्टेज भनेको हामीले हिट सिम्पली हिट एडिसन गर्ने हो, त्यो भएको हुनाले हामीलाई चाहिँ के चाहिएन भन्दा एकदम हाई क्वालिटीवाला डिजेल पेट्रोलहरू जस्तो चाहिँ हामीलाई चाहिएन, यो एकदम बेन्जिन केरोसिन यो लो ग्रेडको चाहिँ फ्युलहरू हामीले युज गर्न सक्यौँ, विच आर अल्सो चिपर है. अनि के छ भन्दा हामीले यदि चाहिँ रिजेनेरेटर हामीले यो केही युज नगर्ने हो भने पानी नभए पनि हुन्छ यसमा चाहिँ होइन, सिम्पल ग्यास टर्बाइन पावर प्लान्ट हामीले चाहिँ रिजेनेरेटर हिट एक्सचेन्जरहरू युज नगर्ने हो भने चाहिँ के भयो एउटा चाहिँ हामीलाई चाहिँ पानी नभए पनि बन्द रहेछ भने वाटर स्केर्सिटी एरियामा पनि बनाउन मिल्यो है, पानी कम खायो. अब यसको डिसएडभान्टेज भनेको चाहिँ मेन डिसएडभान्टेज भनेको मोस्ट अफ द वर्क इज क्यारिड आउट बाई द कम्प्रेसर, टेकन बाई द कम्प्रेसर
66% अफ द पावर डेभलप इज यसले चाहिँ कम्प्रेसरमा चाहिँ जाँदो रहेछ अनि त्यसैले गर्दाखेरि चाहिँ थर्मल एफिसियन्सी पनि लो हुन आयो हाम्रो नेटवर्क कम भयो त्यही हुनाले थर्मल एफिसियन्सी लो आयो अनि अर्को कुरा चाहिँ यति हाई स्पिड छ यो टर्बाइन यति हाई स्पिड छ टेम्परेचर पनि एकदम हाई त्यो भएको हुनाले यसलाई यसमा युज हुने मटेरियलहरू चाहिँ एकदम महँगो र चाहिँ के भन्दा रियर स्पेसल मेटल अलॉयज चाहियो त्यो हाई टेम्परेचर र प्रेसरमा काम गर्न सक्ने चाहिँ मटेरियल चाहियो होइन त्यो भएको हुनाले चाहिँ त्यो त्यो भनेको रियर मेटल्सहरू चाहिँ युज हुन्छ अर्को चाहिँ के भन्दाखेरि चाहिँ फास्ट घुम्नु भनेको त के भन्दा त्यसको नोइजी भयो है एकदम कम्प्रेसर एकदम फास्ट यो हाई फ्रिक्वेन्सी नोइज भने नोइज पोल्युसन हुने भयो अब यो ग्यास टर्बाइनको एप्लिकेसन कहाँ कहाँ हुनसक्छ त भन्दाखेरि मेनली चाहिँ यसको एप्लिकेसन भनेको एयरक्राफ्टहरूमा हो है एयरक्राफ्ट सिप एयरक्राफ्ट र सिप्सहरूमा चाहिँ यसको किन भन्दाखेरि जनरल्ली सिम्पल अटोमोबाइल्समा चाहिँ यो गर्दैन किन भन्दा भेरी हाई स्पिड है हाम्रो चाहिँ मलाई ठ्याक्कै गाडीको स्पिड आरपिएम कति हुन्छ भन्ने त थाहा छैन होइन कति कतिमा चलाउँ गाडीको यति आरपिएम उति आरपिएम भन्छ नि होइन कतिमा कुदाएँ कतिमा कुमा कुदाएँ भन्छ नि 40-50 त्यो के हो आरपिएम हो बाइक कतिमा कुदाउनुहुन्छ हजुरहरूले किलोमिटर पर आवर हो सर त्यो चाहिँ किलोमिटर पर आवर हो अब त्यसलाई चाहिँ यदि आरपिएममा चेन्ज गर्नु पऱ्यो भने के गर्न सकिन्छ केही आइडिया छ कसरी गर्न सकियो होला अलिअलि अब भनौँ न भनेको मतलब मैले तपाईँलाई के दिन खोजेको भन्दाखेरि चाहिँ त्यो हामीले युज गर्ने सिम्पल गाडीको चाहिँ स्पिड भनेको कम हो त्यो भएको हुनाले तर हामीले चाहिँ के भन्दाखेरि चाहिँ यो ग्यास टर्बाइन पावर प्लान्टको स्पिड चाहिँ एकदम हाई हुन्छ त्यो भएको हुनाले जनरली अटोमोबाइलहरूमा युज गर्न मिलेन सिम्पली एयरक्राफ्टहरू र सिप्सहरूमा चाहिँ युज हुँदो रहेछ है अनि स्पिड कार्सहरूमा पनि युज हुँदो रहेछ र अर्को कहाँ युज हुँदो रहेछ भन्दाखेरि पावर जेनेरेसनमा जहाँ चाहिँ जनरली स्ट्यान्ड बाई युनिटको रूपमा चाहिँ हामीले युज गर्न सक्ने रहेछ पिक लोड चाहिएको बेलामा भन्नाको मतलब चाहिँ बत्ती भयो के भयो अब चाहिँ स्ट्यान्ड बाई चाहियो भने त्यस्तो ठाउँमा पनि युज गर्न मिल्दो रहेछ आजलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कुराहरू पढ्यौँ यसको चाहिँ एप्लिकेसनहरू पनि पढ्यौँ एडभान्टेज डिसएडभान्टेज अफ ग्यास टर्बाइन पावर प्लान्ट पनि पढ्यौँ मेन कुरा भनेको तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ क्वेसनहरूमा धेरै आक्स सोधिराख्ने भनेको चाहिँ हाउ क्यान इम्प्रुभ द एफिसियन्सी तिनवटा कुरा मैले गरेँ रिजेनेरेसन इन्टरकुलिङ अर्को रिहिटर त्यो चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो त्यो बुझेर तपाईँहरूले चाहिँ टिएस डायग्राम बनाएर तपाईँले अथवा चाहिँ त्यसको त्यो स्किमेटिक्स बनाएर एक्सप्लेन गर्न सक्नुभयो भने तपाईँले चाहिँ सजिलैसँग एक्सप्लेन गर्न सक्नुहुन्छ है तपाईँहरूलाई चाहिँ जनरली क्वेसन भनेको अब यो ग्यास टर्बाइनबाट जनरली चाहिँ त्यही रिजेनेरेटरहरूको बारेमा सोधिरहेको हुन्छ है